हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा. आज चाहिँ हामी यहाँनिर सम अफ एङ्गल्स अफ ट्राइएङ्गल भन्ने टपिकको केही प्रब्लमहरू चाहिँ बाँकी छ एक्सर्साइजको, त्यो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है. र आज हामीले सल्भ गर्ने भनेको चाहिँ के छ भन्दाखेरि, यहाँनिर फिगरहरूमा चाहिँ हामीलाई कुनै एउटा एङ्गल चाहिँ अननोन दिएको हुन्छ. जसरी यहाँनिर एक्स दिएको छ अथवा यहाँनिर वाई दिएको छ, यस्तो खालको एङ्गलहरूको चाहिँ साइड चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ है. सुरु गरौँ क्वेसन नम्बर एदेखि. पहिला सुरुमै तपाईँहरूले के ख्याल गर्नु पऱ्यो, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल भनेको 180 डिग्री हुन्छ, यो ख्याल गर्नु पऱ्यो. अब हेर्नुहोस् है, यो यो र यो हामीलाई एक्सको भ्यालु पत्ता लगाउनु पर्ने. हामीलाई के थाहा छ त, एक्स डिग्री प्लस 60 डिग्री प्लस 30 डिग्री भनेको 180 डिग्री हुन्छ. कारण के हो, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल है. ल अब हामी के भन्न सक्छौँ त, एक्स डिग्री भनेको प्लस 90 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ, अर एक्स डिग्री भनेको 180 डिग्री माइनस 90 डिग्री हुन्छ, जुन भनेको 90 डिग्री भयो. अब यसमा पनि त्यस्तै हो कुरा, हामीलाई के थाहा छ, यो एङ्गल निकाल्नुपर्ने. वाई डिग्री प्लस 130 डिग्री प्लस 20 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ, र कारण त्यही अगाडिको जस्तै हो. कारण के छ त, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, अर यसलाई मैले के भन्न सक्छु, वाई डिग्री प्लस 150 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ भन्न सक्छु, अर वाई भनेको 180 डिग्री माइनस 150 डिग्री हुन्छ, जुन भनेको 30 डिग्री हो. सकियो. ल नेक्स्ट क्वेसन, यहाँनिर पनि ठ्याक्कै अहिकै फर्मेटमा छ क्वेसन, यसको चाहिँ भ्यालु पत्ता लगाउनु पर्ने. अब यसमा के गर्न सकिन्छ त, ए डिग्री प्लस 80 डिग्री प्लस 75 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ, कारण हामीलाई थाहा छँदैछ. अब के भन्न सकियो त, ए डिग्री भनेको ए डिग्री प्लस 155 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ भन्न सकियो. यसलाई यता लग्ने हो भने ए इजिकल्स टु 180 डिग्री माइनस 155 डिग्री हुन्छ, यो भनेको कति भयो, 25 डिग्री. सकियो. ल अर्को क्वेसन छ, क्वेसन नम्बर डी. यहाँनिर चाहिँ हामीलाई दुईवटा साइडहरू इक्वल देखाइएको छ. भनेपछि यो के रहेछ, आइसोसेलेस ट्राइएङ्गल रहेछ. आइसोसेलेस ट्राइएङ्गलको बेस एङ्गलहरू चाहिँ इक्वल हुन्छ. भने पछाडि एक्स डिग्री भनेको कति आयो, 55 डिग्री. कारण के थियो, बेस एङ्गल्स अफ एन आइसोसेलेस ट्राइएङ्गल. यो भइसके पछाडि के भन्न सकियो त, एक्स डिग्री प्लस वाई डिग्री प्लस 55 डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ भन्न सकियो. कारण के छ, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, अर एक्सको भ्यालु 55 डिग्री हो, प्लस वाई डिग्री प्लस 55 डिग्री भनेको 180 डिग्री, अर वाई डिग्री प्लस 110 डिग्री इक्वल्स टु 180 डिग्री. अब यो 110 उता साइडमा लगियो भने के हुन्छ त, 180 डिग्री माइनस 110 डिग्री भनेको 75 डिग्री, 70 डिग्री. ल अर्को प्रब्लमतिर जाउँ. अर्को प्रब्लम के छ, क्वेसन नम्बर ई. यहाँनिर भनेको छ यो साइड र यो साइड इक्वल छ भनेर भनेको छ, ठ्याक्कै अहिलेको जस्तै क्वेसन छ. वाई डिग्री, यो दुइटा बेस एङ्गल भयो भने वाई डिग्री 65 डिग्रीसँग इक्वल हुन्छ. कारण के हो, बेस एङ्गल्स अफ एन आइसोसेलेस ट्राइएङ्गल. अनि अब अर्को कुरा के छ, यिनीहरू तिनवटाको सम चाहिँ 180 डिग्री हुन्छ, भनेको वाई डिग्री प्लस जेड डिग्री प्लस 65 डिग्री भनेको 180 डिग्री हुन्छ. यसको रिजन भनेको चाहिँ के छ, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, अर वाईको भ्यालु त 65 हो,
जेड डिग्री प्लस 65 डिग्री अनि वाई को भ्यालु 65 डिग्री भनेको 180 डिग्री अर जेड डिग्री प्लस 130 डिग्री भनेको चाहिँ 180 डिग्री भयो अब यसलाई मैले के गर्न सक्छु त जेड डिग्री भनेको 180 डिग्री माइनस 130 डिग्री जुन भनेको चाहिँ 50 डिग्री हुन्छ अर्को प्रब्लम छ यहाँनिर ठ्याक्कै त्यही छ यो र यो चाहिँ के छ इक्वल छ भनेपछि यो चाहिँ बेस एंगल भयो अब ए डिग्री भनेको बी डिग्रीसँग इक्वल हुने रहेछ रिजन ए नै लेख्नु होला रिजन ए नै छ है अनि त्यस पछाडि हामीले अब के भन्न सकियो त ए डिग्री प्लस बी डिग्री प्लस 40 डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न सकियो यसको कारण सम अफ एंगल्स अफ ट्राइएंगल त्यस पछाडि ए डिग्री त फेरि बी डिग्रीसँग इक्वल छ सो मैले बी डिग्री लेख्न पाएँ यसलाई 180 डिग्री अब 40 डिग्रीलाई अर्को साइडमा लगियो भने 2b डिग्री इक्वल्स टु 180 डिग्री माइनस 40 डिग्री जुन भनेको 140 डिग्री नै हुन्छ अर बी डिग्री यो 2 चाहिँ मैले तल डिभाइड गर्न पुऱ्याइदिइहालेँ यो भनेको 70 डिग्री बी को भ्यालु 70 हो भने ए को भ्यालु पनि 70 नै हुनुपर्छ किनकि हामीले यहाँनिर के मेन्सन गरेको छौँ ए भनेको बीसँग इक्वल छ भनेको छौँ अर्को प्रब्लम यहाँनिर के छ तिनवटा एङ्गलहरू दिएको छ र तिनवटा एङ्गलहरू तिनटै अननोन छन् हामीले के लेख्न सक्छौँ एक्स डिग्री प्लस 2x डिग्री प्लस 3x डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न सक्छौँ रिजन के छ सम अफ एङ्गल्स अफ ट्राई एङ्गल अर यो भनेको 6x डिग्री इक्वल्स टु 180 डिग्री अर एक्स डिग्री भनेको 180 डिग्री डिभाइडेड बाई 6 भनेको 30 डिग्री अब एक्स 30 हो भनेदेखि 2x डिग्री भनेको 30 टाइम्स 2 हुनुपर्छ भनेको 60 डिग्री त्यसै गरी 3x भनेको 3 टाइम्स 30 डिग्री हुनुपर्छ भनेको 90 डिग्री यस पछाडि यो तिनवटा पनि त्यस्तै खालको कुरा छ अननोन नै छ यसलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले के भन्न सक्छौँ 2x डिग्री प्लस 2x डिग्री प्लस 5x डिग्री भनेको 180 डिग्री हुन्छ भन्न सक्छौँ अर 9x डिग्री भनेको 180 डिग्री हुन्छ भन्न सक्छौँ अर x डिग्री भनेको 180 डिग्री डिभाइडेड बाई 9 त्यो भनेको 20 डिग्री हुन्छ यो भइसके पछाडि 2x भनेको 2 टाइम्स 20 डिग्री भनेको कति भयो 40 डिग्री यो दुइटै 40 डिग्री भयो र बाँकी रह्यो 5x 5x भनेको के हुने भयो त 5x भनेको 5 टाइम्स 20 डिग्री द्याट इज 100 डिग्री यो भइसके पछाडि अर्को क्वेसन छ अर्को क्वेसनमा हामीले के भन्न सक्छौँ ठ्याक्कै त्यस्तै खालको क्वेसन छ यसमा चाहिँ 2x प्लस 3x प्लस 5x भनेको 180 डिग्री हुन्छ अर यो भनेको 10x हुन्छ इजिकल्स टु 180 डिग्री अर एक्स डिग्री भनेको 180 डिग्री डिभाइडेड बाई 10 हुन्छ यो भनेको 18 डिग्री चाहिँ रहेछ 18 डिग्री भइसके पछाडि हामीले के भन्न सकियो त 5x डिग्री भनेको 5 टाइम्स 18 डिग्री भन्न सकियो यो भनेको 90 डिग्री हुन्छ त्यसै गरी 2x डिग्री भनेको 2 टाइम्स 18 डिग्री जुन भनेको कति हुन्छ 36 डिग्री त्यसै गरी 3x डिग्री भनेको 3 टाइम्स 18 डिग्री जुन भनेको 54 डिग्री ल सकियो अब हामी जाउँ नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि यहाँनिर पहिला सुरुमा लिनियर पेयर छ यो दुइटा एङ्गलहरू चाहिँ के छ लिनियर पेयर छ लिनियर पेयर भएकै कारणले हामीले के भन्न सक्यौँ ए डिग्री प्लस 120 डिग्रीको चाहिँ सम 180 डिग्री हुन्छ भन्न सक्छौँ किन सप्लिमेन्ट्री पेयर भएर सप्लिमेन्ट्री र लिनियर एउटै हो सप्लिमेन्ट्री पेयर्स अर ए डिग्री भनेको चाहिँ 180 डिग्री माइनस 120 डिग्री भनेको 60 डिग्री हुन्छ त्यसै गरी यतापट्टि हेर्नुपर्दा यसमा पनि ठ्याक्कै त्यही छ यो दुइटा चाहिँ के छ सप्लिमेन्ट्री पेयर छन् भने पछाडि वाई डिग्री प्लस 140 डिग्री भनेको के भन्न सकियो 180 डिग्री भन्न सकियो रिजन यही नै हो सप्लिमेन्ट्री पेयर भएर अर वाई डिग्री भनेको 180 डिग्री माइनस 150 डिग्री जुन भनेको 30 डिग्री हुन्छ ल अर्को प्रब्लमतिर जाउँ यहाँनिर चाहिँ के छ यो एङ्गल र यो एङ्गल भनेको भर्टिकल्ली अपोजिट छ सो पी भनेको 88 डिग्री हुने भयो रिजन थियो भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ अब अर्को के छ भन्दाखेरि
यो तिनटामा चाहिँ हामीले के गर्न सक्छौँ त क्यू डिग्री प्लस पी डिग्री प्लस 42 डिग्री भनेको 180 डिग्री हुन्छ भन्न सक्यौँ रिजन के थियो त रिजन भनेको सम अफ एंगल्स अफ ट्राइएंगल अर यहाँबाट क्यू डिग्री भनेको सरी प्लस पी भनेको 88 डिग्री प्लस 42 डिग्री इक्वल्स टू 180 डिग्री अर क्यू डिग्री प्लस 88 भनेको कति भयो 120 प्लस 10 130 डिग्री इज इक्वल्स टू 180 डिग्री अर क्यू डिग्री भनेको चाहिँ 180 डिग्री माइनस 130 डिग्री जुन भनेको 50 डिग्री चाहिँ हुन्छ ल अब एम नम्बरमा चाहिँ के छ भन्दाखेरि यहाँनिर क्वेसन इन्कम्प्लिट रहेछ 45 डिग्री र 55 डिग्री छ अब हेर्नुहोस् है यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ इक्वल हुनुको कारण के हो त अल्टरनेट एङ्गलहरू यहाँनिर प्यारलको साइन पनि छ सो एक्स डिग्री भनेको 45 डिग्रीसँग इक्वल हुन्छ है रिजन के थियो त्यसै गरी यो एङ्गल पनि यो एङ्गलसँग इक्वल हुन्छ रिजन त्यही नै हो यो भइसके पछाडि हामीले के गर्न सकियो त एक्स डिग्री प्लस वाई डिग्री प्लस जेड डिग्री भनेको चाहिँ 180 डिग्री हुन्छ है भन्न सकियो रिजन के थियो त्यही हो सम अफ एङ्गल्स अफ ट्राइएङ्गल अब मैले के भन्न सकेँ त यहाँबाट एक्स डिग्री भनेको 45 प्लस जेड डिग्री भनेको 180 डिग्री अर जेड डिग्री भनेको 180 डिग्री 45 र 55 जोड्दा 100 आएको थियो यो भनेको 80 डिग्री सकियो ल अर्को प्रब्लम हेर्नुहोस् अर्को प्रब्लममा चाहिँ के छ यहाँनिर पहिला सुरुमा हामीले यो माथिको ट्राइएङ्गल यसरी पनि गर्न सकिन्छ माथिको ट्राइएङ्गल मात्र हेर्दाखेरि के देख्न सकिन्छ त यतिलाई हेरियो भने यहाँनिर हेर्दाखेरि सी डिग्री प्लस 64 डिग्री प्लस 66 डिग्री भनेको 180 डिग्री जस्तो देखिन्छ रिजन के थियो सम अफ एङ्गल्स अफ ट्राइएङ्गल यो भइसके पछाडि के भन्न सकिन्छ त सी डिग्री भनेको यो जोड्दा कति हुन्छ 10 12 13 इजिकल्स टू 180 डिग्री यसबाट के भन्न सकिन्छ त सी डिग्री भनेको 180 डिग्री माइनस 130 डिग्री यो भनेको कति भयो 50 डिग्री है सीको भ्यालु आयो त्यस पछाडि यो दुइटा यो र यो चाहिँ के हो त दे आर करेस्पोन्डिङ एङ्गल्स सो ए डिग्री भनेको 64 डिग्रीसँग चाहिँ इक्वल रहेछ रिजन के थियो करेस्पोन्डिङ एङ्गल्स त्यसै गरी अर्को चाहिँ यो एङ्गल र यो एङ्गल पनि त्यसरी नै करेस्पोन्डिङ छन् 66 डिग्री रिजन करेस्पोन्डिङ एङ्गल्स है अब यसमा चाहिँ के देखिन्छ भन्दा यो र यो प्यारलल दिएको छ भने पछाडि यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गलहरू हुन्छ वाई डिग्री इज इक्वल्स टू 40 डिग्री रिजन के थियो अल्टरनेट एङ्गल्स आर इक्वल अनि त्यसै गरी अर्को चाहिँ यो एङ्गल र यो एङ्गल पनि त्यसरी नै के हुन्छ इक्वल हुन्छ तर एकछिन है यसको लागि चाहिँ हामीले यहाँ वर्कआउट गर्नुपर्ने रहेछ यसलाई नगरौँ अहिले हेर्दाखेरि यसलाई र यसलाई हेरौँ भर्टिकल्ली अपोजिट एक्स डिग्री इक्वल्स टू 80 डिग्री कारण के थियो भर्टिकल्ली अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ त्यस पछाडि हामीले माथिको ट्राइएङ्गललाई हेर्नु पऱ्यो भने के देख्न सकिन्छ त एक्स डिग्री प्लस वाई डिग्री प्लस जेड डिग्री भनेको चाहिँ 180 डिग्रीसँग इक्वल हुन्छ रिजन भनेको सम अफ एङ्गल्स अफ ट्राइएङ्गल यो भइसके पछाडि हामीले के भन्न सकियो त अर एक्सको भ्यालु 80 डिग्री र वाईको भ्यालु 40 डिग्री त्यसबाट जेडको भ्यालु चाहिँ निकाल्न सकिन्छ अर 120 डिग्री प्लस जेड डिग्री भनेको 180 डिग्री अर जेड डिग्री भनेको 180 डिग्री माइनस 120 डिग्री भनेको 60 डिग्री यो भइसके पछाडि हामीले के गर्न सकिन्छ त अब भर्टिकल्ली के अरे अल्टरनेट एङ्गलहरू भन्न सकिन्छ डब्ल्यु डिग्री इक्वल्स टु जेड डिग्री रिजन थियो अल्टरनेट एङ्गल्स र यो अल्टरनेट एङ्गल्स भएको कारणले मैले के भन्न सकेँ 60 डिग्री छ भन्न सकेँ ल यो प्रब्लमहरू सकियो र यो सँगसँगै हाम्रो ट्राइङ्गलको पार्ट चाहिँ सकियो अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी क्वाड्रिलेटरलको बारेमा पढ्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू